नेपाल हाउस कहाँ कहाँ बन्छ भनेर त्यसको बारेमा एकदम विवाद देखिएको छ, त्यसको बारेमा तपाईँले के भन्नुहुन्छ, कसरी समाधान हुन्छ त्यो समस्या? नेपाल घर सकेसम्म आफ्नो आफ्नो नेपालीहरूको बहुसङ्ख्यक अब बसोबास भएको एरियामा आफूले चाहनु स्वाभाविक कुरा हो, तर कहाँ उपयुक्त हुन्छ, कहाँ हाम्रो बजेटले भ्याउँछ, कहाँ हामीलाई चाहिँ नि शुल्क ठाउँहरू पाइन्छ, त्यो नै हाम्रो पहिलो प्राथमिकता हुन्छ। आखिरमा प्रोसेस राजधानीको आसपासमा हुनुपर्छ भन्ने चाहिँ बढी मान्यता हो, किनभने यो नेपालको पहिचानको कुरा हो। यो कुनै गाउँमा लग्यो भने नेपालको पहिचान हुँदैन, कुनै अर्को सानोतिनो सहरमा लगेर पनि यसको औचित्य साह्रै त्यति महत्त्व पनि हुन्न। नेपाल हाउसमा पनि राजनीति एकदम हावी भएको छ भन्छन्, त्यो बनाउने सम्बन्धमा तपाईँ के भन्नुहुन्छ? राजनीति साथीहरू त अब सक्रिय हुने नै भए, चासो राख्ने नै भए, त्यो राम्रो कुरा हो। तर राजनीति साथीहरूले चाहेको सबै कुरा हुनसक्छ भने त होइन। यो हाम्रो बेल्जियमको नेपाली समाजले चाहेअनुसारको हुन्छ अन्त्यमा। अब सबै राजनीति साथीहरूको पनि खासै त्यस्तो स्वार्थ छैन, उहाँहरू चर्चा बृहत् बेला गराउने भन्ने कुरा छ, बृहत् बेलाबाटै सबै किसिमको व्यवस्थापन समितिहरू बनाएर अगाडि बढ्ने भन्ने कुरा छ। अब बेल्जियमको विदेशी साथीहरू सबैलाई सम्पर्क गरेर छिटोभन्दा छिटो, अब छिटो भन्नाले अब जनवरीदेखि सुरु हुन्छ मेरो विचारमा, अरू त्यसको लागि नै हामी कुरा गरिरहेको छौँ। अहिले अनौपचारिक छलफल भइरहेको छ। यो बैठक बैठक टेबल मिटिङ मात्रै हुने, काम नहुने भनेर आवाज धेरै आइरहेको छ, त्यसमा के भन्नु? अहिले अहिले कामै टेबल मिटिङको हो, टेबल मिटिङबाट निर्णय गरिसकेपछि बल्ल चाहिँ कार्यान्वयनमा जाने हो। अहिले त टेबलमै फाइनल हुनु पऱ्यो सबै कुरा, होइन? अहिले हाम्रो जुन अब पैसा उठाउने कामहरू भयो, दाताहरू भइसके, अब यसलाई कसरी कार्यान्वयनमा लाने, अब ठाउँ खोज्नु पऱ्यो, नेपाल घरको चाहिँ डिजाइन कस्तो हुने, त्यसमा के कुराहरू समावेश हुने, कसरी सबै नेपालीको साझा हुनसक्छ भन्ने कुरामा पहिले जानु पऱ्यो। त्यो सबै निर्णय भइसकेपछि अनि कार्यान्वयनमा जाने हो। कार्यान्वयनमा जाँदाखेरि खासै हामीलाई समस्या केको छैन, सबै साथीहरू आफूले कबुलेको रकमहरू दिन तयार छन्। अब पुष्पाञ्जलि गरौँ सबैले, पति सबैले दीप निराजन लिउँ। अब पुष्पाञ्जलि सबैले फुलमा हात हातमा फुल लिउँ।
आज मात्रै समितिले दिएको अहिले पछिल्लो जानकारी अनुसार जम्मा